नमस्कार, म दिपेन तामाङ, सहशिक्षक आरकेएसपी स्कुल दार्जिलिङ। र यो मेरो पहिलो क्लास भएको कारणले गर्दाखेरि आज म विद्यार्थीवर्गहरू समक्ष एउटा इन्ट्रेस्टिङ टपिक युनाइटेड नेसन्स अर्गनाइजेसन अथवा संयुक्त राष्ट्र सङ्घ यो विषयमा चर्चा अनि परिचर्चा गर्नेछु। अनि सबैभन्दा सर्वप्रथम विशेष गरेर म नानीहरूलाई एउटा अपिल गर्न चाहन्छु कि जुन चाहिँ अहिले यो कोभिड-19 को महामारीमा बाँचौँ अनि अरूलाई पनि बचाउँ भन्ने जुन चाहिँ स्लोगनहरू छ, विशेष गरेर हाम्रा शैक्षिक क्षेत्रका हाम्रा छात्रहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले तपाईँहरूको परिवारलाई बुझाउने, काउन्सिलिङ गर्ने, सम्झाउने समय आएको छ। तिमीहरू शिक्षित जमात हौ र तपाईँहरूले नै तपाईँहरूको परिवारलाई बचाउनु छ, आफू पनि बाँच्नु छ, समाजलाई बचाउनु छ अनि देशलाई बचाउनु छ। र सर्वप्रथम म तपाईँहरूलाई यो एउटा मेरो व्यक्तिगत अनुरोध गर्छु, हामी सबै बाँच्नुपर्छ अनि हामीले सबैलाई बचाउनुपर्छ। र विशेष आज मैले एउटा यो इन्ट्रेस्टिङ टपिक युनाइटेड नेसन्स अर्गनाइजेसन, जसलाई हामीले संयुक्त राष्ट्र सङ्घ भन्छौँ, यो कुरोमा आज म तपाईँहरूसँग वार्तालाप गर्नेछु, डिस्कस गर्नेछु। सबभन्दा इम्पोर्टेन्ट कुरा, संयुक्त राष्ट्र सङ्घ भन्ने बित्तिकै हामीले अन्तर्राष्ट्रिय तहको संस्था बुझ्छौँ, जुन चाहिँ संस्थाहरूले अन्तर्राष्ट्रिय तहमा अन्तर्राष्ट्रिय क्षेत्रमा नै कार्य गर्ने गर्छ। तर सबभन्दा इम्पोर्टेन्ट क्वेसन मेरो म जहिले पनि गर्ने गर्छु, वाइ युनाइटेड नेसन अर्गनाइजेसन, वाइ द इन्टरनेसनल अर्गनाइजेसन। हामीलाई के कारणले चाहिँ हामी बाध्य भयो, विश्वलाई के कारणले विश्व बाध्य भयो कि अन्तर्राष्ट्रिय तहको संस्था निर्माण गर्नुपर्ने अवस्था किन आयो र किन चाहिँ अन्तर्राष्ट्रिय तहको संस्था निर्माण गर्ने निधो गर्यो, किन अन्तर्राष्ट्रिय तहको संस्था निर्माण गरेर कार्य गर्ने निधो गर्यो? किनभने चाहिँ अन्तर्राष्ट्रिय तहको संस्था निर्माण हुनुको कारण के हो भनेदेखि तपाईँहरूलाई थाहा छ 1914, 1919, 1914, 1919, 1914 र 1919मा प्रथम विश्वयुद्ध लड्यो। अनि त्यो विश्वयुद्धले संसारभरि नै विश्वभरि नै यति साह्रो आतङ्क मचायो, चारैतिर ब्लडसेड, चारैतिर रक्तपात, हिंसा, मारामारी। अनि यो कुरोहरू हुँदाखेरि विश्वभरि नै मान्छेहरू चिन्तित थिए। नट ओन्ली द कमन पिपल, ठुला ठुला दार्शनिकहरू, ठुला ठुला पोलिटिकल फिलोसफर्सहरू, ठुला ठुला पोलिटिकल थिङ्कर्सहरू, राजनीतिक चिन्तकहरू, प्रत्येक व्यक्ति नै चकित थिए, प्रत्येक व्यक्ति नै एकदमै समस्यामा परे, समस्याको भुवारीमा परेका थिए। र उनीहरूले बिस्तारै होइन, आफ्नो चाहिँ देशलाई बचाउनु मात्र होइन, संसारलाई बचाउनु हो भने, विश्वलाई बचाउनु हो भने चाहिँ एउटा यस्तो अन्तर्राष्ट्रिय तहको संस्था निर्माण गर्नुपर्छ जुन चाहिँ संस्थाले विश्वव्यापी नै सुख शान्ति समृद्धि कायम गर्न सकोस्। अनि यसो हुँदाखेरि 1914-1919मा प्रथम विश्वयुद्ध लडिएको छ। प्रथम विश्वयुद्धको समापन भएपछि संसारभरिको बुद्धिजीवीहरूले, पोलिटिकल थिङ्कर्सहरूले, पोलिटिकल फिलोसफर्स साथसाथै सामान्यभन्दा सामान्य मान्छेहरूले सोच्नु थाल्छ कि विश्वलाई बचाउनु हो भने चाहिँ हामीले के गर्नुपर्ने, विश्वलाई बचाउनु भने के गर्नुपर्ने भन्ने कुरा लिएर ठुला ठुला बुद्धिजीवीहरूले तय गर्छ। होइन, अब विश्वलाई बचाउनु हो भने, सुरक्षा प्रदान गर्नु, नागरिकलाई सुरक्षा प्रदान गर्नु हो भने चाहिँ हामीले अन्तर्राष्ट्रिय तहको संस्था निर्माण गर्नुपर्छ। अनि अन्तर्राष्ट्रिय तहको संस्था चाहिँ कसरी निर्माण गर्ने त? अन्तर्राष्ट्रिय तहको संस्था कसरी निर्माण गर्ने भन्दाखेरि विश्वका ठुला ठुला बुद्धिजीवीहरू सब एकत्रित भएर भेला भएर मिलेर लिग अफ नेसन 1919 सालमा लिग अफ नेसनको फर्मेसन हुन्छ अथवा लिग अफ नेसन फर्म हुन्छ, बनिन्छ, लिग अफ नेसनको गठन हुन्छ। अब लिग अफ नेसन एउटा अन्तर्राष्ट्रिय संस्था हुन्छ जुन चाहिँ संस्थाले चाहिँ विश्वलाई नै सुख शान्ति समृद्धि प्रदान गर्ने। लिग अफ नेसन त्यो अन्तर्राष्ट्रिय संस्था बनिन्छ जुन चाहिँ संस्थाले विश्वव्यापी नै सुख शान्ति समृद्धि कायम गर्ने, सुरक्षा प्रदान गर्ने इत्यादि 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 कुराहरू। अनि लिग अफ नेसनको औचित्यहरू के हुन्छ? लिग अफ नेसन बनिन्छ 1919 सालमा लिग अफ नेसन बन्यो।
भनेपछि लिग अफ नेसनको संविधानमा के छ त? उसले के कार्यहरू गर्नुपर्छ त? वाट आर द वर्क्स भन्दाखेरि चाहिँ लिग अफ नेसनको औचित्य, उद्देश्य, एम्स, अब्जेक्टिभ एकदमै सरल अनि राम्रो हुन्छ। एक नम्बर, अन्तर्राष्ट्रिय तहमा सुख शान्ति समृद्धि कायम गर्ने। माने the main objectives of the UNO is to maintain international peace and security worldwide. दुई नम्बर, लिग अफ नेसन जन्मेपछि, लिग अफ नेसनको जन्म भएपछि दोस्रो चरणमा छ लिग अफ नेसनको कार्य अब्जेक्टिभ्स के हुन्छ भने टु मेक अ फ्रेन्डली रिलेसन एमङ द नेसन्स। राष्ट्र राष्ट्र माझमा एउटा छिमेकीको सम्बन्ध बाँचेर हातमालो गरेर सबै अगाडि बढ्नु, जसको माध्यमद्वारा के हुन्छ भने एकअर्का देशमा भिडन्त हुँदैन। 3 नम्बर कुरा, लिग अफ नेसनले ह्युमन राइट्सको कदर गर्छ, टु रेस्पेक्ट ह्युमन राइट्स। 4 नम्बर कुरा, लिग अफ नेसनले अन्तर्राष्ट्रिय कानुनलाई प्राथमिकता दिन्छ अथवा टु रेस्पेक्ट इन्टरनेसनल ल इज अल्सो द प्रिन्सिपल अफ द युएन। यस्तो राम्रो सरल लेखिएको यस्तो राम्रो संस्था निर्माण भए पश्चात विश्वमा सुख शान्ति समृद्धि कायम गर्ने कार्यहरू सुरु हुन्छ। तर केही कारणवश लिग अफ नेसनले आफ्नो संविधानमा भएको कुराहरूलाई सुचारू रूपमा के गर्नु सक्दैन, उनीहरूले इम्प्लिमेन्ट गर्नु सक्दैन, सुचारू रूपमा उनीहरूले काम गर्नु सक्दैन। अब कारण वाइ, किन लिग अफ नेसनले सुचारू रूपमा काम गर्नु सक्दैन, उनीहरूको सिद्धान्तलाई किन अगाडि बढाउनु सक्दैन, वाइ भन्ने एउटा क्वेसन छ। लिग अफ नेसनले त्यो कारणले चाहिँ आफ्नो सिद्धान्तहरूलाई एकबद्ध भएर किन काम गर्नु सक्दैन भने लिग अफ नेसनले गरेको काममा घरिघरि भिटो पावरले इन्टरफेयर गर्छ। भिटो पावर मिन्स सशक्त शक्ति भएको देशहरूले उनीहरूले गरेको काममा बाधा दिन्छ, इन्टरफेयर गर्छ। यदि भिटो पावरले लिग अफ नेसनमाथि इन्टरफेयर गर्छ अथवा लिग अफ नेसनलाई कुनै पनि कार्य गर्नुमा बाधा दिन्छ भने त्यो लिग अफ नेसनले कुनै पनि कार्य, कुनै पनि सिद्धान्तबद्ध भएर कामहरू गर्न सक्दैन। अनि यो कारणले गर्दाखेरि अन्तमा लिग अफ नेसन नचल्ने हुन्छ, लिग अफ नेसनको फेलियर हुन्छ, लिग अफ नेसनको पतन हुन्छ। किन पतन भयो? यति राम्रो सिद्धान्त हुँदा पनि, यति राम्रो संविधान हुँदा पनि लिग अफ नेसनको पतन किन भयो भन्दाखेरि चाहिँ ड्यु टु द इन्टरफेरेन्स अफ भिटो पावर। सशक्त शक्ति भएका देशहरूले लिग अफ नेसनको कार्यमा बाधा दिएर अन्तमा आएर लिग अफ नेसनको पतन हुन्छ। अब लिग अफ नेसनको पतन भयो, 1919 मा लिग अफ नेसन बन्यो, लिग अफ नेसनले काम गर्न सकेन, पतन भयो। भनेपछि अब जस्तो लिग अफ नेसनको पतन भयो त्यस्तै नै 1945 मा सेकेन्ड वर्ल्ड वारले डरलाग्दो आकार लिन्छ। जति प्रथम विश्वयुद्धमा मान्छे आतंकित बनेको थिए, टेरोराइज भएको थियो, त्योभन्दा डरलाग्दो भयङ्कर आतंकित चाहिँ दोस्रो विश्वयुद्धमा जनसाधारण आतंकित हुन्छ। जस्तो लिग अफ नेसनको पतन हुन्छ त्यस्तै नै 1939 मा सेकेन्ड वर्ल्ड वारले जग्गा ओगट्छ। जग्गा ओगटेपछि त्यसले एउटा विकार रूप लिन्छ। विकार रूप लिँदा सेकेन्ड वर्ल्ड वार को माझमा भएको थियो त भन्दाखेरि एलिड ग्रुप्स एन्ड एक्सिस ग्रुप भन्छ। एलिड ग्रुपमा को थिए भन्दाखेरि एलिड पावर्सहरूमा को थिए भन्दाखेरि जस्तै युनाइटेड स्टेट्स, ग्रेट ब्रिटेन, फ्रान्स एन्ड फर्मर सोभियत युनियन, यिनीहरू एक ग्रुपका थिए। उनीहरूलाई हामीले एलिड पावर्सहरू चिन्छौँ जो एकदम सशक्त शक्ति भएका देशहरू थिए। एक्सिस पावर भनिन्छ अर्को। एक्सिस पावरमा थिए अर्को ग्रुपमा थिए जर्मनी, जापान एन्ड इटली। यी दुवै ग्रुप एकदमै शक्तिशाली थिए। अनि त्यो शक्तिशाली देशमाझ भएको भिडन्तले, द्वन्द्वले, उनीहरूमाझ भएको यो लडाइँले फेरि पनि एकचोटि विश्व नै चिन्तित बन्छ। अब यस्तो खालको विश्वयुद्धहरू भयो भने, चारैतिर रक्तपात हुन थाल्यो भने, मान्छेलाई चिन्नु छोड्यो भने, जहाँ मान्छेको आफ्नो जीवनको सुरक्षा छैन, जहाँ मान्छेको आफ्नो सम्पत्तिको सुरक्षा छैन, जहाँ मान्छेको आफ्नो
फ्यामिलीको सुरक्षा छैन, सम्पत्तिको सुरक्षा छैन, जहाँ मान्छेले मान्छेलाई मान्छे जस्तै व्यवहार गर्न छोडिसकेको छ, यस्तो एउटा माहौल, यस्तो एउटा इन्भाइरोमेन्ट क्रिएट हुन्छ जो चाहिँ सेकेन्ड वर्ल्ड वारले क्रिएट गर्छ। फेरि पनि मान्छे चिन्तित बन्छ। विश्वभरिकै बुद्धिजीवीदेखि लिएर दार्शनिकहरूदेखि लिएर एकदमै पढालेखा मान्छेदेखि लिएर जनसाधारण एकदम कमनर्स पनि फेरि पनि एकताल सोच्नु बाध्य भन्छ, होइन अब यस्तै हो भने चाहिँ अब चाहिँ साँच्चै नै यो विश्वबाट मानव जीवनको लोप भएर जान्छ। अब मान्छे हराएर जान्छ, मान्छे भन्ने एउटा प्राणी थिए भन्ने भएर जान्छ भन्ने त्यस्तो टेरोरिजम सेकेन्ड वर्ल्ड वार। अब यो सेकेन्ड वर्ल्ड वारले यति साह्रो मान्छेलाई आतङ्कित बनाइदिए, यति साह्रो आतङ्कित बनाइदिए, मान्छे फेरि पनि एकचोटि सोच्नु बाध्य भयो, होइन यस्तो खालको लडाइँलाई, यस्तो खालको विश्वयुद्धहरूलाई कस्तो कारणले रोक्नुपर्ने त, के गरेर रोक्नुपर्ने भन्दा फेरि पनि कुरा उठ्छ अन्तर्राष्ट्रिय तहको संस्था अथवा इन्टरनेसनल लेभलमा एउटा संस्था निर्माण गरिनुपर्छ। अन्तर्राष्ट्रिय तहमा संस्था निर्माण, सङ्गठन निर्माण गर्नुपर्छ, जुन चाहिँ सङ्गठन र संस्थाले विश्वभरि नै सुख शान्ति समृद्धि कायम गर्न सकोस्। फेरि पनि कुरा त्यो आउँछ, अमेरिकाको राष्ट्रपति अनि ब्रिटेनको प्रधानमन्त्रीको अगुवाईमा थुप्रो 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 कन्फरेन्सेसहरू हुन्छ। डेल्टा कन्फरेन्स, याल्टा कन्फरेन्स, लन्डन डिक्लेरेसन, थुप्रा इत्यादि इत्यादि कन्फरेन्सहरू हुन्छ। के को लागि? अन्तर्राष्ट्रिय तहको संस्था निर्माण गर्ने विषय लिएर। अनि अन्तर्राष्ट्रिय तहको संस्था निर्माण त 1919 मा भएको हो त, जसलाई चाहिँ हामीले लिग अफ नेसन भनेर चिन्थ्यौँ। अनि यो लिग अफ नेसनको पतन चाहिँ कसरी भयो? नयाँ संस्था निर्माण गर्नु अघि लिग अफ नेसनको पतन कसरी भयो? पहिला त्यहाँ हेर्नुपर्छ, हामीले रुट कजसम्म जानुपर्छ। अन्तर्राष्ट्रिय तहको संस्था, लिग अफ नेसन त अन्तर्राष्ट्रिय तहको संस्था थिए त, उनीहरूको अब्जेक्टिभ एम त राम्रो थियो त, संसारभरि विश्वभरि नै सुख शान्ति समृद्धि कायम गर्ने। तर लिग अफ नेसनको पतन चाहिँ कसरी भयो त? पहिलाचोटि चाहिँ हामी के गर्नु छ, लिग अफ नेसनको पतन कसरी भयो त्यसको रुट कजसम्म जानुपर्छ। उनीहरूले दे स्टार्ट टु स्टडी रिगार्डिङ द लिग अफ नेसन, रिगार्डिङ द फेल्युर अफ द लिग अफ नेसन। पतन भएको कारणहरूलाई उनीहरूले खोस्टाउँदै जान्छ। अनि अन्तमा के डिस्कभर हुन्छ भन्दाखेरि लिग अफ नेसनको पतन चाहिँ भिटो पावरहरूको हस्तक्षेपले गर्दा, भिटो पावरको इन्टरफेरेन्सले गर्दा चाहिँ लिग अफ नेसनको पतन भएको थियो। अब उसो रुसोभेल्ट र चर्चिलको अगुवाईमा थुप्रो चार्टर थुप्रो कन्फरेन्सेसहरू हुँदैछ, जस्तै याल्टा कन्फरेन्स, डेल्टा कन्फरेन्स, लन्डन डिक्लेरेसन, यस्तै सेन फ्रान्सिस्को कन्फरेन्स, एटलान्टिक चार्टर, थुप्रो यो कन्फरेन्सहरू हुँदैछ। तर अब उसो चाहिँ हामीले के देख्यौँ भन्दाखेरि चाहिँ भिटो पावरहरूलाई चाहिँ हामीले हस्तक्षेप गर्नु दिनु हुँदैन। यदि दोस्रोचोटिको अन्तर्राष्ट्रिय तहको संस्थालाई पनि यदि भिटो पावरहरूले हस्तक्षेप गर्छ भनेदेखि फेरि पनि त लिग अफ नेसन जस्तै भएर जान्छ। त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ अन्तर्राष्ट्रिय तहको संस्था निर्माण गर्ने जमर्को छ, जुन चाहिँ जमर्को चाहिँ रुसोभेल्ट र चर्चिलको अगुवाईमा हुँदैछ, त्यो अगुवाईमा त्यो उनीहरूको अगुवाईमा बनिएको अन्तर्राष्ट्रिय तहको संस्थामा भिटो पावरहरूलाई चाहिँ हस्तक्षेप गर्नु दिनु हुँदैन। यदि त्यहाँ पनि भिटो पावरहरूले हस्तक्षेप गर्छ भने फेरि पनि त्यो अन्तर्राष्ट्रिय तह संस्थाको पतन भएर जान्छ भन्ने उनीहरूकोमा डिबेट हुन्छ, तर्क हुन्छ, वितर्क हुन्छ। त्यसरी रुसोभेल्ट र चर्चिलको अगुवाईमा थुप्रो थुप्रो कन्फरेन्स हुन्छ, जस्तै मैले तपाईँहरूलाई भन्दैछु, देखाउँदैछु। डेल्टा कन्फरेन्स 1945, सान फ्रान्सिस्को कन्फरेन्स 1945, लन्डन डिक्लेरेसन इत्यादि इत्यादि कुरोहरू उनीहरूको अगुवाईमा केवल अन्तर्राष्ट्रिय तहको संस्था निर्माण गर्ने विषयहरू लिएर तर्क वितर्क भइरहेको छ। तर्क वितर्क हुँदा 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 अन्तमा आएर सान फ्रान्सिस्को कन्फरेन्स 1945 मा डिक्लेयर गरिन्छ कि हामी अब अन्तर्राष्ट्रिय तहको संस्था निर्माण गर्नु एकदम एकबद्ध छ, जसमा 46 जना मेम्बर
46 जना मेम्बर्सहरू हुन्छ। 46 जना मेम्बर भनेको 46 वटा राष्ट्रहरू। अनि पछाडि आएर 5 जना मेम्बरहरू फेरि थपिन्छ, जसमध्ये हाम्रो टोटल मेम्बर हुन्छ 51 जना। 51 जनाले बनेको अन्तर्राष्ट्रिय तहको संस्था जसको नामकरण गरिन्छ युनाइटेड नेसन अर्गनाइजेसन। युनाइटेड नेसन अर्गनाइजेसनको 24 अक्टोबर 1945 मा जन्म हुन्छ। अनि अहिले फिलहाल एट प्रेजेन्ट हाम्रो यही युनाइटेड नेसन अर्गनाइजेसनमा 193 वटा राष्ट्रहरू मिलेर बनेको एउटा विराट, एउटा विशाल संस्था बनेको छ। त्यो हो युनाइटेड नेसन अर्गनाइजेसन। यो भयो एउटा डेफिनेसन अफ युनाइटेड नेसन अर्गनाइजेसन। अब युनाइटेड नेसन अर्गनाइजेसनको जन्म भएपछि उनीहरूको अब्जेक्टिभ्सहरू के हुन्? जस्तै एटलान्टिक चार्टरमा लेखिएको छ, उनीहरूको त्यहाँ संविधान बनेको छ। चार्टरमा, एटलान्टिक चार्टरमा उनीहरूको संविधान बनेको छ। अनि त्यो संविधानमा प्रत्येक नियमहरू लेखिएको छ कि संयुक्त राष्ट्र सङ्घको मूलभूत उद्देश्यहरू के हुन्, संयुक्त राष्ट्र सङ्घको अब्जेक्टिभ्सहरू के हुन्, संयुक्त राष्ट्र सङ्घको एम्सहरू के हुन्, अनि संयुक्त राष्ट्र सङ्घले के कार्य गर्नुपर्नेहरू त्यो चार्टरमा लेखिएको छ। अनि सबभन्दा इम्पोर्टेन्ट aims and objectives of the United Nations Organization is to maintain international peace and security. जसरी अघि लिग अफ नेसनको माथि अन्तर्राष्ट्रिय तहको संस्था निर्माण भएपछि उनीहरूको मेन विशेष उद्देश्यहरू के हुन् भने अन्तर्राष्ट्रिय तहमा सुख शान्ति समृद्धि कायम गर्नु, अन्तर्राष्ट्रिय तहमा सुख शान्ति कायम गर्नु साथसाथै अन्तर्राष्ट्रिय तहमा सृजना भएका कुराहरू, सृजना भएका समस्याहरूको समाधान गर्नु पनि अन्तर्राष्ट्रिय तहको संस्था युनाइटेड नेसन अर्गनाइजेसनको एउटा एम। मैले भन्दैछु 1 नम्बरमा टु मेन्टेन इन्टरनेसनल पिस एन्ड सिक्युरिटी। साथसाथै अन्तर्राष्ट्रिय तहमा उब्जिएका जति पनि समस्याहरू छ त्यसको समाधान गर्नु पनि संयुक्त राष्ट्र सङ्घको एउटा उद्देश्य, औचित्य। 2 नम्बर संयुक्त राष्ट्र सङ्घको दोस्रो उद्देश्य, औचित्य राष्ट्र माझमा एउटा छिमेकीको नाताले साइनो गाँसेर हातीमालो गर्दै अगाडि बढ्ने, न कि एकअर्का देशमा भिडन्त गर्ने। दोस्रो टु मेक अ फ्रेन्डली रिलेसन एमङ द नेसन एन्ड लिभ अ लाइफ एज दे डिजायर एन्ड लिभ अ लाइफ भेरी पिसफुल्ली एन्ड लिभ अ लाइफ सिक्योरली। दोस्रो औचित्य एम। 3 नम्बर लिग अफ नेसनले अन्तर्राष्ट्रिय कानुनलाई अथवा इन्टरनेसनल ललाई जहिले पनि रेस्पेक्ट गर्छ। टु रेस्पेक्ट इन्टरनेसनल ल इज अल्सो द अब्जेक्टिभ्स अफ द युनाइटेड नेसन अर्गनाइजेसन। 4 नम्बर युनाइटेड नेसन अर्गनाइजेसनले मानव अधिकारलाई पनि रेस्पेक्ट गर्छ। टु रेस्पेक्ट ह्युमन राइट्स इज अल्सो द अब्जेक्टिभ्स अफ युनाइटेड नेसन अर्गनाइजेसन। र यसो हुँदाखेरि अझै एउटा अब्जेक्टिभ छ टु एचिभ इन्टरनेसनल कोअपरेसन इन सल्भिङ द प्रब्लम। कस्तो भन्दाखेरि अन्तर्राष्ट्रिय तहमा नै सबैको सहमतिले, सहयोगले अन्तर्राष्ट्रिय तहमा कल्चरल प्रब्लमहरूलाई समाधान गर्ने, सोसियो इकोनोमिक समस्याहरू उब्जेको खण्डमा समाधान गर्ने, इत्यादि जति पनि अन्तर्राष्ट्रिय तहको संस्था बने पश्चात अन्तर्राष्ट्रिय तहमा जुन समस्याहरू उब्जिन्छ, चाहे त्यो आर्थिक होस्, चाहे त्यो सामाजिक होस्, चाहे त्यो सांस्कृतिक होस्, कुनै पनि समस्या उब्जिन्छ भने ती अन्तर्राष्ट्रिय तहमा उब्जिएका सम्पूर्ण समस्याको समाधान गर्ने एम्स अनि अब्जेक्टिभ्स लिएर बनिएको एउटा विराट संस्था हो युनाइटेड नेसन अर्गनाइजेसन, जसले केवल विश्वव्यापी नै सुख शान्ति समृद्धि कायम भइरहोस् भन्ने एउटा आस्था राख्छन्। अनि आज म, तपाईँ, हामी सबैजना
सेक्योर्ड लाइफ बाँच्न सकेको छौँ, सुरक्षित जीवनयापन गर्न सकेको छौँ, खुसियाली जीवनयापन गर्न सकेको छौँ, जहाँ where we can fulfill our dreams, our desires, our necessities, where we can live a prosperous life, happiest life, peaceful life, where you can live a life as you desire. आज यो सबै कुरो सम्भव भएको हो भने केवल एउटा संस्थाको कारण हो, द्याट इज युनाइटेड नेसन अर्गनाइजेसन, जसले विश्वभरि नै सधैँभरि जहिले सङ्कट परेको खण्डमा सुख शान्ति समृद्धि कायम गर्ने एउटा एम्स, एउटा अब्जेक्टिभ लिएर उभिएका छन्। र आज यिनै संस्थाको कारण हामीले सुनेको छौँ प्रथम विश्वयुद्ध जो 1914 देखि 1919 मा लडे, जसले विश्वभरि नै आतंक मचाए। दोस्रो विश्वयुद्ध जुन चाहिँ युद्ध 1939-1945 मा लडे, अझ उग्र रूप लिएर, अझ विराट रूप लिएर मान्छेलाई आतंकित बनाए। र आज तपाईँ र मैले तेस्रो विश्वयुद्ध हाम्रो कानमा गुन्जिएको छैन, हामीले सुन्न परेका छैनन्, किनभने दिस इज ओन्ली बिकज of United Nations Organization. This is only because of the aims and objectives of the United Nations Organization, जसले यो हुनुमा विश्वका सम्पूर्ण राष्ट्रहरूलाई सम्झाउँछन्, बुझाउँछन्। So this is what the aims and objectives of the United Nations. मैले तपाईहरुलाई एकदम सरल भाषामा एउटा मेसेज दिएको, तपाईहरुले पनि यसरी नै च्यानलमा बसेर आज मैले जे डिस्कस गरेँ त्यसलाई तपाईले ध्यानपूर्वक सुनिदिने, मनन गर्ने, चिन्तन गर्ने, अनि घरमा अलिकति किताबसँग टचमा रहेर तपाईहरुलाई जे पनि समस्या हुन्छ त्यही समस्याको समाधान गर्नको निम्ति हामी यहाँ उभिएका छौँ। र कुनै पनि पल, कुनै पनि समय तपाईहरुलाई हाम्रो खाँचो हुन्छ भने तपाईहरुको लागि हामी 10 वटा समस्याहरू पन्छाएर यसरी नै उभिएर तपाईहरुको समस्याको समाधान गर्ने हामी काम गरिरहेछौँ। धन्यवाद।